दर्शकवृन्द नमस्कार जीवन सृष्टिको अनुपम उपहार र स्वस्थ जीवन मानिसको सबैभन्दा ठूलो सम्पत्ति र जीवन बाँच्दै जाँदा स्वास्थ्यमा अनेक समस्याहरू उत्पन्न हुन्छन् त्यही स्वास्थ्य समस्याहरूको समाधान खोज्ने कार्यक्रम हेल्थ डेस्कको यो अर्को नवीनतम श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु कार्यक्रम हेल्थ डेस्कमा तपाईँ एनटिभी कोहलपुरमा प्रत्येक शुक्रबार दिउँसो 2 बजे विषय विज्ञहरूसँगको कुराकानी सुन्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ सधैँ जस्तै आज पनि हामीसँग एकजना स्वास्थ्य सम्बन्धी विशेषज्ञ डाक्टर लिएर आएका छौँ र उहाँसँग आज हामी कुराकानी गर्दैछौँ विशेष गरी आज हामी छाला रोगसँग सम्बन्धित कुराकानीमा रहनेछौँ आज हामीसँग हुनुहुन्छ छाला रोग विशेषज्ञ डाक्टर बद्री चापागाई डाक्टर स्वागत छ यहाँलाई हस् धन्यवाद आराम हुनुहुन्छ ठिक छ हामी अहिले यो जाडो मौसममा छौँ जाडो मौसममा प्राय गरी कस्ता खालका समस्याहरू बढी देखिने गर्छ जाडो मौसमको बारेमा कुरा गर्दाखेरि अथवा हाम्रो शरीरको त्वचा छालाको बारेमा कुरा गर्दाखेरि केही बेसिक कुराहरू बुझ्न आवश्यक हुन्छ जस्तो कि हाम्रो छालाको कामहरू सौन्दर्यको कुराहरू त छुट्टै छ भने यो एउटा हाम्रो बाह्य कुराहरू अथवा प्रकृतिमा हुने अथवा इन्भाइरोमेन्टमा हुने मौसममा हुने विभिन्न उत्तर चढाव गर्मी जाडो पानी यी सबै कुराहरूबाट बचाउने एउटा प्रोटेक्सन एउटा मेकानिजम पनि हाम्रो छाला हो यो एकदमै ब्यालेन्समा सुक्खापना र चिल्लोपना अथवा आर्द्रता यसको बिचमा एकदमै यो ब्यालेन्समा रहनुपर्छ र जस्तो कि हाम्रो यो जाडोको टाइममा चाहिँ शरीरबाट शरीरमा पसिना आउँदैन तेलीय ग्रन्थीहरूको सक्रियता कम हुन्छ त्यस कारणले गर्दाखेरि सुक्खापना मुख्य रूपमा हामी प्रायः सबैले अनुभव गरेको कुराहरू हो त्यसको अपोजिट गर्मीको टाइममा पसिना धेरै आउँछ तेलीय ग्रन्थीहरूको सक्रियता बढ्छ भने गर्मी अथवा यो रेनी सिजनमा मनसुनको बेलामा चाहिँ गुम्सिने अथवा चाहिँ पसिना धेरै आउँदा उम्सो हुने हुँदाखेरि चाहिँ त्यसले गर्दाखेरि शरीरको चिसोपना अथवा पसिनाले गर्दाखेरि कपडाहरू भिज्ने हुँदाखेरि त्यसबाट आउने कुराहरू छुट्टै हुन्छ र अहिले हामीले स्पेसिफिकली कुरा गर्दाखेरि जाडो मौसममा प्रमुख एउटा समस्या भनेको सुक्खापनाले गर्दाखेरि हुने समस्याहरू अथवा दोस्रो कुरा भनेको जस्तो कि छाला रोग सबैमा त होइन कि तर केही बिरामीहरू जस्तो कि हामी आगोको वरिपरि बसिरहेका हुन्छौँ है त आगोले गर्दाखेरि पनि अथवा तातोले गर्दाखेरि पनि हाम्रो छालालाई थप सुक्खा बनाइरहेको हुन्छ जो मान्छेहरूमा तातो र अथवा चिसोको चाहिँ प्रष्ट रूपमा उनीहरूको चेतनाहरू कम भएको हुन्छ फर इक्जाम्पल कुष्ठरोग भएको अथवा चाहिँ नसा झमझम भएको व्यक्तिहरूमा त्यस्तो मान्छेहरूमा तपाईँको चाहिँ विभिन्न प्रकारका जल्ने समस्याहरू अथवा थाहा नपाइकन जलेको फोकाहरू देखिने एकैचोटि भोलिपल्ट बिहान र अर्को त्यस्तो समस्याहरू भनेको चाहिँ जाडोमा केही रोगहरू स्पेसिफिक विशेष त भन्दाखेरि तपाईँको आफ्नो शरीरले आफ्नै शरीरसँग लड्ने प्रकारका रोगहरू अटोइम्युन डिजिज भन्छौँ हामीले त्यसलाई चाहिँ त्यस्तो खालको रोगहरूमा यो चिसो मौसममा जाँदाखेरि चाहिँ हात गोडाहरू सुन्निने रातो फोकाहरू आउने जसलाई हामीले हाम्रो भाषामा पर्न्युसिस भन्छौँ अथवा रेनर्ड्स फेनोमेनन भन्छौँ औँला हेर्दा हेर्दै सेतो हुने रातो हुने निलो हुने झमझम हुने यस्तो खालको समस्याहरू मुख्य रूपमा ग्रसली चाहिँ यो कुराहरू यो चाहिँ ठ्याक्कै के कारणले देखिन्छ अनि कस्ता प्रकारका व्यक्तिहरूमा अथवा कस्ता मानिसहरूमा चाहिँ बढी समस्या देखिन्छ यस्तो कुराहरू है त अब यो अहिले हामी चाहिँ मुख्यतया सबैजना 95% जाने हुनेलाई कुराको बारेमा कुरा गरौँ मुख्य रूपमा के हो भने हाम्रो शरीरबाट जुन पसिना अथवा तेलीय ग्रन्थीहरू निस्किन्छ त्यसलाई चाहिँ छालाले एक प्रकारको अक्लुजन अथवा माथिबाट केही कुराले ढाके जस्तो गरेर चाहिँ एउटा ब्यालेन्समा राखिरहेको हुन्छ चिसो मौसममा त्यो तेलीय ग्रन्थीहरू अथवा पसिनाको उत्पादन कम हुने हुँदाखेरि यत्तिकै पनि सुक्खा हुन्छ प्लस हामीले अब कस्तो प्रकारको साबुनहरू नुहाउँछौँ अथवा कुनै इन्भाइरोमेन्टमा एक्सपोज हुन्छौँ अथवा फर इक्जाम्पल हामी गर्मीको जाडोको टाइममा चाहिँ न्यानो बनाउनुको लागि पनि उनी लुगाहरूको प्रयोगहरू गर्छौँ यस्तो खालको कुराहरूले पनि सुक्खापनलाई अझ बढी प्रश्रय दिइरहेको हुन्छ अहिले जस्तो तपाईँले ट्रिटमेन्ट गरिरहनुभएका बिरामीहरू अथवा समस्या भएका व्यक्तिहरू चाहिँ विशेष गरी यस्तै प्रकारका समस्याहरू लिएर आउनुहुन्छ कि यो मौसममा त्यो फरक प्रकारका समस्याहरू रहन्छन् होइन अब ओभरअल भन्यो भने नेपालगञ्ज अथवा यो बाँके अथवा हामी तराईमा जुन बस्छौँ त्यो ठाउँमा दुई दिन मात्र पनि घाम लाग्यो भने फेरि अलिअलि चाहिँ न्यानो जस्तो टाइपको चाहिँ पक्कै पनि हुनसक्छ त्यसकारण एक प्रकारको रोग एक प्रकारका बिरामीहरू एक प्रकारका सेवाग्राहीहरू मोटामोटी वर्षभरि नै एउटा सर्टेन टाइपको कुराहरू भइ नै रहन्छ फर इक्जाम्पल यसमा चाहिँ विभिन्न प्रकारका ढुसीका सङ्क्रमणहरू जसलाई हामी कमनली दाँत भन्छौँ
test bike, the mango, 24 go somersaru, porto go somersa, ekuraru, when you go round the clock, or around the year near Irak, Borsavarina, Irakinikurarun. There are Zadoko some of my business of Nakiri, I mean, but the way I'm written, there's been the Napoli Mosses where they go to Sagunza, Aula go to Paru, Niloni, or Ratura, the Fogaroni, is a Zado song of someone in Kurarun, business of. अथवा आगो ताप्दाखेरि आउँछ नि कालो कालो त छिर्किबिर्की कुराहरु खुट्टामा बन्ने यी कुराहरु चाहिँ जाडोसँग स्पेसिफिक रिलेटेड कुराहरु हो र अब जाडोमा तपाईको ओठ फुट्ने छाला सुकाउने यी त सबै जना हामीले भोगेको कुराहरु यो नर्मल्ली जस्तो मानिसहरु यो चिसोमा चिसोबाट छालालाई पर्ने जुन समस्या छ त्यो समस्याहरु प्रतिको कति सचेत छन् जस्तो लाग्छ यहाँलाई कतिको त्यो अध्ययनले के देखाउँछ तपाईको म त के भन्छु भने हामी हाम्रो नेपाली समाज चाहिँ विकास क्रमको एउटा त्यस्तो अवस्थामा आएर बसेको छ जुन हाम्रो बुढापाकाहरुले गरेको कुराहरु पनि हामीले अवलम्बन गर्न छोड्यौं र नयाँ तपाईको साइन्सले के भन्छ त्यो कुराहरु पनि हेलचक्र गरेर हामी अदकल्चो अवस्थामा छौं के म समझिन्छु गाउँमा हाम्रो हजुरबा हजुरआमाहरुले चाहिँ जाडो आइसकेपछि नौनि घिउ लगाउने अथवा तेल सुत्ने बेलामा खुट्टामा तेल लगाएर सुत्ने यस्तो खालको कुराहरु हामीले त्यो देख्दै आएका हौं अब अहिले आएर हेर्दाखेरि चाहिँ हामी त्यति खासै आफ्नो छालालाई त्यति स्याहार नगर्ने जस्तो अथवा सबैलाई चाहिँ मुखमा भन्नु न विभिन्न प्रकारका कस्मेटिक्सहरु प्रयोग गर्न चाहिँ इन्ट्रेस्ट छ तर कस्मेटिक भन्दा पनि मुख्य रूपमा हाम्रो शरीरको फिजियोलोजी मेन्टेन गर्नको लागि सामान्यतया हाम्रो छाला यस्तो हुनुपर्छ भन्नु नको लागि चाहिँ जाडोको मौसममा इवन सामान्य मोइस्चराइजर क्रीमहरु अथवा त्यो उपलब्ध हुन सके कमसेकम तेल त हाम्रो सबैको घर घरमा हुन सक्छ फुट्ने बेलामा सुत्ने बेलामा खुट्टामा तेल र पानी मात्र लगाएर सुत्यो भने पनि धेरै राम्रो हुन सक्थ्यो होला तर त्यति पनि नगरेर चाहिँ खुट्टा फुटाएर अथवा छालाहरु सुक्खा बनाएर चाहिँ हामीहरु हामीहरु काम बिरामीहरु अथवा सेवाग्राहीहरु आइरहेको भयो त्यति यो नर्मल्ली हाम्रो छाला चाहिँ कस्तो हुनुपर्छ यो गर्मी मौसममा कसरी जोगाउने जाडो मौसममा कसरी जोगाउने भन्ने कुरा त्यो सबैले त ज्ञान नहुन सक्छ जाडो मौसमका कुरा गरौ अहिले धेरैको समस्या पनि हुन सक्छ तपाईले अगाडि पनि कुरा गर्नु भएको थियो मान्छेको जुन एउटा छाला छ त्यो सौन्दर्यसँग पनि सम्बन्धित छ कसरी हेरचाह गर्ने आफ्नो छालालाई मेरो छाला चाहिँ ठीक छ है भनेर चाहिँ कसरी जान्ने त्यो कुरा चाहिँ अब एउटा कस्तो भने हामीले सामान्यतया कुनै पनि लक्षण नहुनु कुनै पनि पीडा नहुनु कुनै पनि समस्या नहुनु नै एउटा सामान्यतयाको सामान्य अवस्थाको एउटा चिन्ह हो भनेपछि तपाईलाई आफूलाई हाँस्दाखेरि ओठ फुटेर चाहिँ मजाले जिब्रो तन्काउन नमिल्ने नहोस् हैन गालामा थाम्दाखेरि दानाहरु नहोस् अथवा हात थाम्दाखेरि चाहिँ तपाईको फुस्रो नहोस् खाक्सी जस्तो नहोस् भनेपछि यदि त्यस्तो छैन भने त्यो नै एउटा सामान्य अवस्था हो हैन र यो कुराहरुबाट जस्तो कि तपाईलाई आफूलाई नै अफ्ठ्यारो महसुस हुने गरी हात कसैसँग हात मिलाउन गयो भने हात फुटेको छ हात पनि मिलाउँ कि नमिलाउने हैन अब चाहिँ जस्तो कि अनुहार चाहिँ तपाईको सुक्खा भएर हाँस्दाखेरि पनि कटक्क भास्तो नि यी सबै कुराहरु असामान्यताका कुराहरु हुन् भनेपछि बेसिकली के भने हामीले तरकारीमा पनि नुन बढी भयो भने पानी हाल्छौं अनि बिल्नु भयो नुन थप्छौं हाम्रो शरीरको हरेक तपाईको फिजियोलोजी हरेक शरीर विज्ञानको फन्डा नै यही हो जसरी तपाईको प्रेसर बढी भयो भने हामी प्रेसर कम गर्ने औषधि दिन्छौं हैन अथवा तपाईको सुगर धेरै भयो भने हामी चाहिँ सुगर कम गर्ने औषधि दिन्छौं भने सुगर केही गरी औषधि खाना खाँदै कम भयो भने फेरि सुगर तत्काल बढाउनलाई चकलेटहरु खाने त चिनी खाने उपाय गरे जस्तै छालामा पनि तपाईको धेरै सुक्खा भएको छ भने त्यसलाई चाहिँ विभिन्न प्रकारका तेलीय कुराहरु अथवा विभिन्न लोसनहरु अथवा इभन अरु केही छन् भने तेलले मात्र लगाएर भए पनि तेल हामीले चाहिँ त्यसको क्षतिपूर्ति गर्नु पर्यो पहिलो कुरा दोस्रो कुरा एकदमै तपाईलाई चाहिँ चिल्लो धेरै भएर स्पेशियली गर्मीको समयमा अथवा चाहिँ किशोरावस्थामा जुन किशोर किशोरीहरुको अनुहारमा जुन डन्डी फुरा हुन्छ त्यसको बेसिक मेकानिजम भनेको चाहिँ तपाईको तेलीय ग्रन्थिको उत्पादन सक्रियता बढेर चाहिँ डन्डी फुराउने भनेपछि त्यसलाई नर्मलाइज गर्नको लागि चाहिँ एक त आफूले पनि फ्रिक्वेन्टली त्यसलाई चाहिँ अनुहारहरु धुने हैन तेल जति उत्पादन हुन्छ त्यसलाई चाहिँ पखालेर फाल्ने अथवा चिकित्सकको परामर्शमा केही मलमहरु अथवा औषधिहरु प्रयोग गरेर त्यसलाई चाहिँ सामान्य अवस्थामा ल्याउन सकिन्छ यो अनुहारहरुमा प्रयोग गरिने जुन विभिन्न किसिमका मलमहरुमा केमिकलहरु मिसिने कुराहरु अनि त्यसले चाहिँ धेरै फरक पार्ने प्रभाव पार्ने असर गर्ने कुराहरु पनि छन् र त्यसको समस्या भोगिराखेका धेरै मान्छेहरु छन् यो अनुहारको कुरा गरौ न यो अनुहारमा विशेष गरी पुरुषभन्दा महिलाहरु बढी सेन्सिटिभ हुन्छन् अथवा बढी सचेत भएको मानिन्छ तर समस्या त सबैलाई एउटै हो नि हैन समस्या सबैलाई एउटै हो तर एउटा प्राणी जगतमा एउटा कुरा के देखिन्छ भने सबैलाई चाहे पुरुषलाई होस् चाहे महिलालाई होस् राम्रो देखिने रहर नभएको कसैलाई पनि हुँदैन है त र अहिले मुख्य रूपमा हामीले देखिरहेको एकदम ठुलो समस्या के छ भन्दाखेरि केही प्रब्लम भयो छालामा केही समस्या आयो मेडिकलमा गए बाबु फलानाको कुराको एउटा मलम दे त हैन मेरो दादा आयो देखाउँ त
अथवा इवन मगा चिकित्सकमा आउँदाखेरि पनि तपाईको समस्या हेरौँ न भने पनि विभिन्न लाजले अथवा संकोचले गर्दाखेरि होइन दिदी दिइहाल्नुस् न मेरो यहाँ यस्तो छ भनेर भन्ने देखाउन देखाउन लाज लाग्ने अथवा हामीले सहजताको लागि चाहिँ फार्मेसीहरूबाट औषधि लिने र अर्को कुरा चाहिँ लहै लहैमा मैले फलाना ठाउँबाट यो पार्लरबाट फलाना क्रिम ल्याएर युज गरेको मेरो अनुहार त एकदम छ्याङ्ग भयो अथवा मेरो साथीले यस्तो गर्यो कि यस्तो राम्रो भयो यो खालको कुराहरूले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा अथवा धेरै अवस्थामा भन्छु म आफ्नै आफ्नै मनमानी रूपमा औषधिहरू प्रयोग गर्दाखेरि धेरै मान्छेहरूले अनुहारहरू आफ्नो बिगारेको भेट्छु मैले चाहिँ मुख्य रूपमा यसमा किन यस्तो हुन्छ भन्दाखेरि जस्तो कि अहिले प्रमुख रूपमा चाहिँ डन्डी फोर र पोतो यो कुरामा मान्छेलाई रेस्पोन्स चाहिएको हुन्छ डक्टरकोमा गएर एउटा चाहिँ निश्चित विधि अपनाएर मान्छेलाई उपचार गर्न हतार हुन्छ अथवा विभिन्न कुराहरूले गर्दा मिलेको हुँदैन भने साथीहरूले यो लगाएले राम्रो हुन्छ छ्याङ्गो उज्यालो हुन्छ अनुहार भनिसकेपछि अनि त्यही औषधि लगाउने चलन हुन्छ यस्तो खालका औषधिहरूमा तिन चारवटा प्रकारको औषधिहरू मिसाइएको हुन्छ जस्तो कि पोतोकै औषधि कुरा गर्ने भने त्यसमा रङलाई ब्लिच गर्ने औषधि पनि हुन्छ त्यसलाई चाहिँ तपाईँको यस्तो कुराहरूलाई हामीले ट्रिपल कम्बिनेसन्सहरू भन्छौँ त्यसमा एउटा स्टेरोइड भन्ने कुरा त्यसको एउटा मुख्य कम्पोनेन्टको रूपमा हुन्छ स्टेरोइड भनेको चाहिँ कुरा डर्माटोलोजीमा दुई धारे तरवार हो यो राम्रोसँग प्रयोग गर्न जाने भने यसले रोगलाई एकदम बडा जादुई अथवा चमत्कारिक रूपमा यसले चाहिँ राम्रो पार्न सक्छ भने त्यसको गलत प्रयोग गर्यो भने त्यसले छालालाई पुरै ड्यामेज गरिदिन सक्छ भनेपछि त्यो मलमहरू सुरुको अवस्थामा 10-15 दिन लगाउँदाखेरि त्यसले राम्रो रेस्पोन्स निकालेको हुन्छ त्यो स्टेरोइडको कारणले गर्दाखेरि चाहिँ है त इभन अलिअलि डन्डी फोर छ भने डन्डी फोर पनि सुकाइदिन्छ पोतो छ भने पोतो पनि त्यहाँबाट चाहिँ हराए जस्तो हुन्छ तर लङ रनमा लामो समयसम्म अथवा भनौँ न 3-4 हप्ता जति प्रयोग गर्न थालिसकेपछि त्यसको साइड इफेक्ट्सहरू देखा पर्न थाल्छ मुख्य रूपमा साइड इफेक्ट्सहरू के देखिन्छ भन्दाखेरि छाला पातलो हुँदै जान्छ छाला पातलो भइसकेपछि छालाको तल्लो भागमा रहेका रगतका नसाहरू प्रष्ट रूपमा देखिन थाल्छन् अनुहार छाला पातलो भएपछि अनुहारमा यति पनि रातो भएर आउँछ घाममा जाँदाखेरि झन् रगत चुइएला जस्तो रातो हुन्छ प्लस त्यसमा चाहिँ तपाईँको चाहिँ डन्डी फोर जस्तो दानाहरू देखिन थाल्छन् अनि त्यसपछि तपाईँको रौँहरू बढ्न थाल्छ होइन घाममा जानै नमिल्ने खाले अथवा बाहिरदेखि नै लाज हुने खालको चाहिँ साइड इफेक्ट्सहरू हुनसक्छ र इभन अझ इभन दाँतको रूपमा दाँतको लागि प्रयोग गर्ने अब भनौँ न तिग्राहरू अथवा प्राइभेट पार्ट्सहरूमा प्रयोग गर्ने मलमहरूले चाहिँ तपाईँको छालालाई च्यातेर होइन एक प्रकारको त्यो धर्साहरू जुन हामीले चाहिँ गर्भावस्थामा महिलाहरूको पेटमा जो चाहिँ प्राकृतिक रूपमा तन्केर भएको भयो यस्तो खालको स्टेरोइड भएको मलमहरूले चाहिँ त्यो तिग्रा अथवा जुनसुकै ठाउँमा पनि प्रयोग गर्दाखेरि त्यो डर्मिस भन्छ छालाको तल्लो भागको डर्मिस हुन्छ त्यहाँनिर त्यसलाई चाहिँ त्यहाँको रेसाहरूलाई कमजोर बनाएर च्यातिने यस्तो खालको समस्याहरू धेरै लिएर आइरह हुन्छ यो चाहिँ छालाको हामीले एकदमै हेलचक्राइ गर्ने पनि चलन पनि छ त्यसले गर्दाखेरि चाहिँ कतिसम्मको चाहिँ खतरा हुन्छ यो विषय अझ यो विषयमा अलिक गहिरो तरिकाले बुझ्दाखेरि चाहिँ एउटा कुरा हेलचक्राइको पहिलो कुरा चाहिँ रोगलाई बेलामा उपचार नगर्यो भने त्यसबाट तपाईँको पर्मनेन्ट इफेक्ट्सहरू देखिन सक्छ फर इक्जाम्पल कोही मान्छेको किशोरावस्थामा डन्डी फोर आउनु सामान्य कुरा हो तर त्यो डन्डी फोरलाई समयमा उपचार नगर्यो भने कहिले कहिले प्रायःसो अवस्थामा तपाईँको स्थायी किसिमका दागहरू बस्दिन्छन् होइन खाल्टो खाल्टो हुने अथवा चाहिँ हेर्दाखेरि नै कुरुप हुने किसिमका दागहरू बस्छन् त्यसलाई बेसिकली समयमा उपचार गरेको भए त्यसलाई चाहिँ रोकथाम गर्न सकिन्थ्यो नि त एउटा पहिलो कुरा उपचार नगर्दा हुने कुरा भयो अर्को कुरा गलत उपचार गर्दाखेरि हुने कुरा अन्त गलत उपचार गर्दाखेरि अघि मैले जे जे कुराहरू भने मन पऱ्यो रूपमा मलमहरू लगाउँदाखेरि अब तेस्रो कुरा हुन्छ यो गलत उपचारले गर्दाखेरि मान्छेमा अथवा आफ्नो इकोनोमीमा घरको अर्थव्यवस्थामा पर्ने असरहरू किनकि समयमा गएर सही उपचार गऱ्यो भने मानौँ 200 रुपियाँमा हुने उपचारले उपचारमा मान्छे मगा आउने मान्छेहरू मिनिमम पनि छालाको रोगहरूको छालाको रोगीहरू 5-7 हजार रुपियाँ खर्च बाहिर नगरेर आउने मान्छे कोही पनि हुँदैन अनि त्यो त्यति गरेर आइसकेपछि किनकि उसको रोग त अब जीर्ण भइसक्यो हिजो सामान्य रूपमा औषधि दिए हुने कुराहरू पनि आफ्नै मनोमानी रूपमा औषधिहरू प्रयोग गर्दाखेरि ती जीर्ण अथवा चाहिँ दीर्घ रोग भइसकेको कुराहरूलाई त्यसलाई फेरि नर्मल ट्र्याकमा लिएर आउनको लागि त्योभन्दा झन् बढी पैसा खर्च गर्नुपर्ने भयो किनकि अब सामान्य औषधिहरूले काम नगर्ने अवस्था हुन्छ अनि त्यसको बावजुद त्यो रोग त प्राइमेरीली ठिक भयो त्यसका जटिलताहरू अथवा त्यसले सौन्दर्यमा अथवा छालामा परेका विभिन्न खालका गलत असरहरू छन् त्यसलाई फेरि नर्मलाइज गर्नको लागि फेरि अर्को चाहिँ पैसा खर्च हुन्छ भनेपछि तीन प्रकारका भयो एउटा उपचार नगरेर हुने हानि एउटा गलत उपचार गरेर आफ्नो स्वास्थ्यमा हुने हानि र गलत उपचार गर्दाखेरि त्यसले चाहिँ पार्ने थप व्यवहारको कुराहरू र अब कतिपय कुराहरू स्थायी प्रकृतिका चाहिँ तपाईँको जटिलताहरूले गर्दाखेरि चाहिँ
गाह्रो हुन्छ यो डन्डीफोरको विषयमा कुरा गर्नु डाक्टर साहब तपाईले धेरै पटक चाहिँ यो कुराहरू चाहिँ भन्दै पनि आउनु भएको छ यो विशेष गरी हामीले सामान्य रूपमा लिने गरेको तर यसले धेरै मान्छेहरूलाई चाहिँ सताएको समस्या हो डन्डीफोर डन्डीफोर भनेको चाहिँ सामान्यतया के हो यसलाई चाहिँ कसरी बुझ्ने हामीले डन्डीफोर हाम्रो शरीरका शरीरको मुख्यतया अनुहार र तैलीय ग्रन्थिहरू जसलाई हामीले सिभ्यासियस ग्ल्यान्ड्सहरू भन्छौँ यो तैलीय ग्रन्थिहरूको सक्रियता जुन ठाउँमा बढी हुन्छ त्यो ठाउँमा देखिन्छ हामीले सबैले जस्तो कि 60-70% मान्छेले हामीले सबैले जानेको कुरा के हो भने अनुहारमा डन्डीफोर आउँछ शरीरका अन्य भागमा आउँदैन होइन आउँछ ए शरीरको अन्य भागमा पनि डन्डीफोर आउन सक्छ जुन कुराहरू हामीले भन्दाखेरि बिरामीले कहाँ हुन्छ त्यस्तो भन्ने खालको पनि कुराहरू जस्तो कि ढाडमा हामी जस्तो किशोरावस्थामा धेरै किशोर किशोरीहरूले ढाडमा मेरो दाना छ भन्ने आइरहेको हुन्छन् ढाडमा अलिकति गर्मीको सिजन अझ बढी हुन्छ र मेरो अनुभवमा चाहिँ 30-40% जो मान्छेको चाहिँ अनुहारमा डन्डीफोर छ उनीहरूको चाहिँ 30-40% मान्छेहरूमा ढाडमा पनि आइरहेको हुन्छ यो किन हुन्छ भने तेलीय ग्रन्थिहरू भनौँ न यसलाई सामान्य हामीले चाहिँ कमन इक्जाम्पल दिँदाखेरि जस्तो कि हाम्रो भान्साको जुन सिङ्क हुन्छ हात सात धुने ठाउँहरू त्यसमा हामीले माथिबाट यदि पानी खस्यो भने तलसम्म जाने गरी चाहिँ त्यसको एउटा चाहिँ हामीले प्रबन्ध मिलाएका हुन्छौँ त्यसको एउटा चाहिँ प्रोपोर्सन हुन्छ होइन सामान्य अवस्थामा त्यहाँ जाम हुँदैन तर हामीले केही गरी चाहिँ ठुलो गरी धारा खोल्यौँ भने अथवा त्यो सिङ्कबाट चाहिँ बग्ने ठाउँमा भातको टुक्रा अथवा तपाईँको सागको टुक्रा तरकारीको टुक्राहरू गएर त्यहाँ ब्लक भयो भने त्यो हाम्रो सिङ्कमा पानी जम्मा हुन्छ नि है त त्यस्तै चाहिँ हाम्रो तेलीय ग्रन्थिहरू जब हाम्रो त यो चाहिँ किशोरावस्था भइसकेपछि तेलीय ग्रन्थिहरूको चाहिँ सक्रियता विभिन्न खालको हर्मोन्सहरूले गर्दाखेरि त्यो बढ्छ भनेपछि पक्कै पनि 14-15 वर्ष उमेर भइसकेपछि तेल उत्पादन अथवा तेलीय ग्रन्थिको उत्पादन बढ्ने हुँदाखेरि अब यदि सामान्य रूपमा शरीरमा निस्केको तेलीय पदार्थ बाहिर निस्किन सक्यो भने त केही फरक परेन अनुहार चिल्लो मात्र हुन्छ तर यदि केही गरी त्यो तेल तेलीय पदार्थ सबै बाहिर निस्किन सकेन उत्पादन बढी भएर अथवा त्यसको मुखमा चाहिँ विभिन्न कारणले गर्दाखेरि त्यसलाई चाहिँ प्रोसेस अफ केराटिनाइजेसन भन्छौँ अथवा डिफ्रेन्सिएसन भन्छौँ हामीले चाहिँ त्यहाँनिर बुझो लाग्यो त्यो मुखमा चाहिँ छालाका भनौँ न छालाबाट निस्केका छालाका त्यही डेब्रिसहरू फोहोरहरूले गर्दाखेरि त्यो मुखमा बुझो लाग्यो भने त्यहाँबाट पनि तेलीय पदार्थहरू बाहिर आउन सक्ने भएन प्लस सँगसँगै अब त्यो बुझो लागेको छ त्यहाँनिर जम्मा भइरहेको छ अनि त्यहीमाथि गएर त्यसमा चाहिँ तपाईँको ब्याक्टेरियाहरूले इन्फेक्सन गऱ्यो भने चाहिँ अनि दुख्ने खालका सामान्यतमा पहिला चाहिँ तपाईँको खाक्सी यस्तो टाइपको ससाना सेतो सेतो दानाहरू अथवा चाहिँ त्यस्तो हुन्छ अनि त्यसमा तपाईँको त्यही बढ्दै गयो भने राता राता कुराहरू हुनसक्छ र त्यसैमा ब्याक्टेरियाको इन्फेक्सन भयो भने चाहिँ त्यो चाहिँ पिपसहितका फोकाहरू भन्न सक्छन् त्यसलाई हामीले निचोर्ने गर्छौँ त्यो कतिको निचोर्नु हुँदैन निचोर्नु अब धेरै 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 भनौँ न वयस्क किशोर किशोरीहरूले चाहिँ अलिकति दाना आयो कि त्यसपछि कोट्याउने होइन निचोर्ने अथवा जिपाइती मलम लगाउने त्यो कोट्याउने बित्तिकै के हुन्छ भने एक प्रकारको त्यसमा दाग बसिन्छ कालो कालो दागहरू बस्छ है त्यसले गर्दाखेरि चाहिँ यो यसलाई यसलाई कोट्याउने निचोर्ने गर्नु एकदम नराम्रो कुरा यसलाई त्यो सामान्य रूपमा चाहिँ तपाईँले तेलीय ग्रन्थहरू चाहिँ बाहिर निकाल्ने जुन एउटा सिस्टम छ त्यो सिस्टमलाई सहज रूपमा निकाल्ने कुरा चाहिँ कसरी गर्न सकिन्छ त्यो त्यतातिर जाउँ न अब यसको लागि त तपाईँले घरमा गर्न मिल्ने कुराहरू चाहिँ घरमा गर्न मिल्ने कुराहरूमा चाहिँ तपाईँको अनुहारबाट धेरै तेल निस्किन्छ भने त्यो तेललाई पखाल्नु पऱ्यो होइन सामान्य रूपमा सादा पानी अथवा साबुन पानी नै भए पनि मुख धोयो भने चाहिँ त्यसलाई केही हदसम्म कन्ट्रोल गर्न सकिन्छ तर यदि त्यसले भएन भने चाहिँ चिकित्सकीय निगरानीमा विभिन्न प्रकारको मलमहरू हुन्छ औषधिहरू हुन्छ र त्यो पनि तपाईँको चाहिँ जति सिभियर कति प्रभावित छ कति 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 हदसम्म चाहिँ त्यसको चाहिँ ठुला खालका दानाहरू छन् त्यसको आधारमा विभिन्न प्रकारका औषधिहरू हुन्छन् र निकै राम्रो रेस्पोन्स आउँछ डन्डीफोरको ट्रिटमेन्टमा चाहिँ यदि प्रारम्भिक अवस्थामै आए जतिसुकै गाह्रो भए पनि दाग बसिसकेको छैन भने चाहिँ औषधिहरूले वन्डरफुल काम गर्छ जस्तो यो डन्डीफोरको चाहिँ कस्तो समस्या आयो अथवा त्यसको सिम्टमहरू चाहिँ कस्तो देखियो भने चाहिँ डक्टरसँग समन्वय गर्ने नत्र त यो त सामान्य कुरा हो यो आउँछ हराउँछ भन्ने पनि छ होइन त्यो कस्तो सिम्टम देखियो भने तपाईँहरूसँग चाहिँ सामान्य रूपमा तपाईँको 12 महिना अनुहारमा दानाहरू छ भने अथवा दुख्ने खालको दानाहरू छ भने ए होइन अथवा ती दानाहरू मात्र नभएर पिपको फोकासहरूको दानाहरू छ भने अथवा तपाईँको चाहिँ एक लट निको हुन्छ निको हुँदाखेरि दाग बस्छ फेरि नयाँ लट आउँछ दागै बसेर तपाईँको अनुहारलाई गाह्रो पारिरहेको छ भने र कतिपय अवस्थामा डन्डीफोरहरूले साँच्चैकै एकदमै मान्छेलाई बोल्न हाँस्न नै नमिल्ने गरी एकदमै दुख्ने
अनि सुन्निने प्रक्रियाहरू हुन सक्छ कतिकै चाहिँ त्यहाँबाट पिपको फोकाहरू आएर हुन्छ नि साइनस भन्छ यताबाट उता सुरुङ जस्तो टाइपको चाहिँ कुराहरू भयो भने त्यति बेला चाहिँ चिकित्सकीय उपचार चाहिन्छ अब त्यसलाई समाधान गर्नको लागि चिकित्सकसँगै सम्पर्क राख्न नसक्ने हाम्रो तबका पनि होला त्यो हाम्रो त्यो वर्ग पनि होला उनीहरूले चाहिँ घरेलु उपायहरू चाहिँ मुख धुने मात्रै हो अथवा अन्य कुनै कुरै केही कुराहरू लगाउन सक्छ अब हामीले मैले यहाँ बसेर भन्दाखेरि कतिपय कुराहरू उपचार भन्दा पनि चेतनाको लागि बोल्नुपर्ने कुराहरू हुन्छ है त अब मलाई चाहिँ के लाग्छ भने इभिडेन्स बेस्ड कुराहरू गर्ने भने अथवा प्रमाणित कुराहरू हो भने चाहिँ है त मैले अघि भने नि त होइन अब रोकथामको लागि अब जस्तो कि किन आउँछ भन्दाखेरि आउँछ यो युवा अवस्थामा किशोरावस्थामा आउँछ रोक्ने कुराहरू चाहिँ अनुहारलाई सफा राख्ने नगर्नुपर्ने कुराहरूमा नकोट्याउने अथवा नानाबादी औषध नलगाउने र यदि तपाईँलाई साँच्चै कि मलाई यो कुराले मेरो अनुहारमा दाग पर्ला बनाउला जस्तो छ अथवा मलाई यसले भोलि गएर पर्मनेन्ट फेसियल विभिन्न खालको दागहरूले गर्दाखेरि चाहिँ मलाई एउटा मेरो कन्फिडेन्स कम हुनेदेखि लिएर मान्छेलाई हुन्छ नि त्यसले खासै अरू त केही गरेको हुँदैन तर पनि मानव फर इक्जाम्पल कोही केटीहरू छ भने होइन उनीहरूले चाहिँ कतिपय ठाउँमा जागिरको अवसरहरू गुमाइरहेका हुन्छन् जुन ठाउँमा पब्लिक इन्ट्रेक्सन बढी गर्नुपर्ने रिसेप्सनिस्टहरू अथवा युरोस्टेसहरू यसो खालमा उनीहरूले एउटा जागिरको अवसर गुमाइरहेका हुन्छन् मान्छेलाई पब्लिक स्पेसमा जाँदाखेरि चाहिँ एउटा कन्फिडेन्स लो हुन्छ यदि यस्तो कुरा तपाईँलाई लाग्छ भने चाहिँ मेडिसिनल ट्रिटमेन्ट गर्नुपर्छ र गुणस्तरीय उपचारको लागि चाहिँ अस्पतालमा गएर छालारोग विशेषज्ञ नै भेट्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो हामीले डन्डी फोर निचोरिसकेपछि त्यसले निर्माण गर्ने त्यो दागहरू काला दागहरू चाहिँ हटाउने कुनै सम्भावनाहरू हुँदैन त्यसको ट्रिटमेन्ट हुँदैन त यो समस्या धेरैको समस्या छ भनेर हामीले बुझ्छौँ होइन यस्तो दाग भनेर चाहिँ तपाईँको एउटा विज्ञापन छ एउटा कुनै कुन सरफको त्यहाँ मात्र दाग राम्रो देखिने है दाग राम्रो हुँदैन र दाग भनेको मोटामोटी चाहे जुनसुकै ठाउँमा होस् अनुहार मात्र होइन तपाईँको कुनै सानो बेलामा भएका कुनै घाउहरू होलान् अथवा तपाईँको अपरेसन गरेर बनेका कुनै दागहरू होलान् दाग स्थायी प्रकारकै हुन्छन् दागलाई अलिकति न्यूनीकरण गर्न सकिन्छ अथवा त्यसलाई चाहिँ प्रारम्भिक उपचारको क्रममै सकेसम्म दाग नबस्ने खालले उपचार गरेर त्यो बन्नबाटै नै रोक्न चाहिँ सकिन्छ तर दाग बनिसकेपछि मोटामोटी दागहरू दे आर मोरलेस पर्मानेन्ट होइन अब त्यसलाई चाहिँ अब तपाईँको सतहबाट माथि उठेको दाग छ भने त्यसलाई विभिन्न प्रकारको उपचार गरेर त्यसलाई लेभलमा ल्याउन सकिएला अथवा होइन तर एकपटक दाग बनिसकेपछि साँच्चैकै चुनौतीपूर्ण हुन्छ र एकदम नराम्रो प्रकारका दाग छन् भने त्यसलाई न्यूनीकरण गरेर कम गर्न चाहिँ सकिन्छ तर दागको पर्मनेन्टली र जहिले एकदमै हुन्छ नि चमत्कारिक त्यसको कुनै त्यसलाई फिर्ता गर्ने उपाय चाहिँ हुँदैन त्यो डन्डी फोरबाट बनेका दागहरू पनि त्यतिकै अप्ठ्याराहरू हुन्छ अनि विभिन्न प्रकार जस्तो कि माथिपट्ट उठेका दागहरूलाई बसाउन सकिन्छ तर खाल्डो परेर जुन भन्छ नि हामीले चाहिँ गैँटीले हानेका जस्ता दागहरू होइन त्यसै केही कुराले खोपे जस्ता दागहरू ती कुराहरू चाहिँ मलाई मोटामोटी उठाउन सकिँदैन त्यो सकिँदैन यसबाट चाहिँ धेरै महिला तथा पुरुषहरू चाहिँ समस्यामा पर्ने गरेको त्यो देखिन्छ अहिले तपाईँको अहिले मोडर्न साइन्स एन्ड टेक्नोलोजीले गरेको कुराहरू अनुसार चाहिँ जस्तो कि लेजर अथवा पिलिङ भन्ने कुराहरू जस्तो कि हामीले केही कुरा चाहिँ खाल्टो परेको छ भने त्यसलाई तलबाट छाला चाहिँ छालाको चाहिँ वृद्धि अथवा उत्पादनहरू बढाउन सक्यो भने चाहिँ त्यो खाल्टोहरूलाई माथि सार्न सकिन्छ भन्ने खालको कुराहरूले विभिन्न प्रयासहरू चाहिँ गरिन्छ तर हामीले बुझ्नुपर्ने कुरा के भने म ठिकै छ म उपचार गर्दिनँ म दाग बनेपछि दागको उपचार गरौँला नि त भन्नुभन्दा होइन तपाईँहरूलाई किशोरावस्थामा अथवा एउटा आफ्नो अनुहारमा नराम्रो खालका डन्डी फोरहरू छन् दाग बसिरहेछन् अलिअलि भने चाहिँ बेलैमा उपचार गर्दा राम्रो अलि हामी हाम्रो यो हजुरसँग सहयोग माग्न आउने अथवा परामर्श लिन आउने युवा युवतीहरू चाहिँ यो दागका विषयमा डन्डी फोरको विषयमा कतिको सचेत छन् कतिको सेन्सिटिभ देखिन्छन् युवाहरू र यो कतिको महत्त्वपूर्ण हुन्छ मान्छेको जीवनमा डेफिनेटली महत्त्वपूर्ण हुन्छ मैले अघि पनि भने नि मान्छेको जागिर पाउने नपाउनेसँगको कुराले चाहिँ यसले चाहिँ डिटरमाइन गर्छ र प्रायःसो अब केटाहरू चाहिँ अलिकति ठिकै छैन त भन्ने टाइप ठिकै त्यो पनि हुन्छ अब केटीहरूलाई अथवा महिलाहरूलाई त यसले साँच्चैकै पिर पारेको हुन्छ यसले शरीरको भित्री अङ्गहरूमा केही अप्ठ्यारो पार्छ पार्दैन अब केही अपवादको रूपमा चाहिँ अलिकति यसको अलिकति कम्प्लिकेटेड भयो भने विभिन्न सिन्ड्रोम्सहरूसँग एसोसिएटेड हुनसक्छ जस्तो कि एउटा चाहिँ यहाँ म के पनि भनिदिइहाल्नु भने मोटो मान्छेहरू स्पेसली महिलाहरूमा मोटो महिलाहरू हुनुहुन्छ उहाँहरूको गालामा पुरुषहरूको जस्तो रौँहरू आएको छ र सामान्य उपचारले निको नहुने खालको डन्डी फोरहरू आएको छ भने तिनवटा कुराहरू त्यस्तो छ भने चाहिँ कहिले कहिले भित्री अङ्गहरूको स्पेसली ओभरीमा केही फोकाहरू होइन हामीले त्यसलाई पोलिसिस्टिक ओभरिन सिन्ड्रोम भन्छौँ त्यस्तो खालको कुराहरू पनि हुनसक्छ ती कुराहरू चाहिँ
चिकित्सकसँग भेटिसकेपछि भिडियो एक्सरे अथवा विभिन्न हर्मोनहरूको प्रोफाइलहरू गरेर पत्ता लगाउनुपर्छ। नत्र अरू सामान्य अवस्थामा त यो किशोर किशोरी अवस्थामा आउने डन्डिफोरहरू 70-80% सामान्य नै हुन्छन् तिनीहरू। अब तपाईँ छाला रोगको विषयमा विशेषज्ञता नै हासिल गरेको व्यक्तिसँग धेरै कुराहरू छन् यो छालाको रोगका विषयमा कुरा गर्दा, यो दाँतको विषयमा कुरा गर्ने गरौँ। जनजीवनले चाहिँ दाँत भन्छ होइन, तपाईँहरूको भाषामा त्यसको छुट्टै नाम होला। यो भनेको चाहिँ के हो र यसको समस्या पनि धेरै मान्छेहरूको समस्याको रूपमा रहेको छ, यस यो विषयमा कुरा गरौँ न। मेडिकल्ली भन्दाखेरि है त, मेडिकल्ली भन्दाखेरि कतिपय कुराहरू अङ्ग्रेजीमा जे नाम छन् त्यसको नेपालीको नै उल्टा छैन है त। तर हामीले सामान्यतया हाम्रो चाहिँ जनमानसमा नेपाली भाषालाई अङ्ग्रेजीमा लाँदाखेरि चाहिँ जुन कुरा हेर्दाखेरि छाम्न मिल्छ त्यो कुराहरूलाई दाँत भनेको पाइन्छ। र त्यसको चाहिँ अब अङ्ग्रेजीमा जान गएर हेर्दाखेरि चाहिँ दुई प्रकारका दाँतहरू हुन्छन्। एउटा फङ्गल इन्फेक्सन जुन हामीले रिङवर्म भन्छौँ होइन, जुन चिलाउँछ स्पेसली काँचहरूमा सुरु हुन्छ र त्यो प्रायः सेल रोटी जस्तो हुन्छ, बाहिरपट्टि एउटा घेरा देखिन्छ, भित्रपट्टि खाली हुन्छ होइन। अर्को हुन्छ छालामा भित्री रूपमा नै उत्पन्न भएर चिलाउँदा चिलाउँदा बाक्ला भएका कुराहरू जसलाई भन्छ एक्जिमा अथवा सोरियासिस अथवा लाइकेन प्लानस, यी पनि छाम्दाखेरि थाहा हुन्छन्। तर यिनीहरू चाहिँ तपाईँको सुक्खा रोटी जस्ता हुन्छन्। भन्नाको मतलब यसमा कुनै सेलरोटीमा जस्तो घेरा हुँदैन, यिनीहरू चाहिँ सिक्का जस्तो अथवा फ्ल्याट यस्तो खालको कुराहरू हुन्छ। र हामीले जुन कुरालाई मुख्यतया अथवा सामान्यतया दाँत भन्दै आइरहेका छौँ, तराईको ठाउँमा यिनीहरू 70-80% चाहिँ प्रायः यस्तो कुराहरू यिनीहरू चाहिँ फङ्गल इन्फेक्सनहरू ढुसीको सङ्क्रमणले गर्दाखेरि हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दा, जस्तो कि तपाईँले चिसो एउटा चाहिँ तपाईँले सेतो कमिज लगाउनु भएको छ, यही सेतो कमिजलाई तपाईँले चिसो बनाएर चाहिँ 2-3 दिन कुनै कुनामा कोचेर फाल्नुभयो भने 3-4 दिनपछि निक्लिँदा त्यसमा चाहिँ छिर्की बिर्की कुराहरू भएको हुन्छ। अथवा तपाईँले एकैचोटि चाहिँ बजारबाट गएर किलोको किलो तरकारी ल्याउनु भयो, खपत भएन, खाट पनि हाल्नुभयो, 10-15 दिनपछि हेर्दा त्यसमा चाहिँ सेतो ढुसी लागेको हुन्छ। अथवा तपाईँको कोठा चिसो प्रकारको छ, त्यसमा भित्तामा चाहिँ हेऱ्यो भने बर्खाको बेलामा चाहिँ सेतो बुङबुङती उड्ने कुराहरू हुन्छ। त्यही नै कुरा चिसोपनाको कुराले गर्दाखेरि मानव शरीरमा पनि त्यो हुन्छ, त्यो मानव शरीरमा एक प्रकारको चाहिँ ढुसी पलाउन सक्छ होइन, त्यो ढुसी बढ्दै जान्छ। र एउटा सानो फिलिङ्गोले चाहिँ तपाईँको जङ्गल नै डडेलोको रूपमा सफा पारे जस्तै यो दाँत पनि सुरु हुँदाखेरि सानो एउटा चाहिँ फोका जस्तो हुन्छ, पछि त्यो बढ्दै गएर त्यसमा घेरा बन्दै गएर त्यसले शरीरमा मुख्य रूपमा यो जानेर पसिना बढी जम्मा हुने ठाउँहरू स्पेसली काँचहरूबाट सुरु हुन्छ। र हामीले त्यसमा विभिन्न प्रकारका हेलचक्राई गरेर विभिन्न प्रकारको आफै औषधिहरू लगाउँदाखेरि त्यही अघि पनि हामीले कुरा गऱ्यौँ, स्टेरोइड्सको प्रिपरेसनहरूले गर्दाखेरि चाहिँ त्यो दाँतहरू फैलिँदै गएर उपचार गर्नै गाह्रो हुने अवस्थामा पुगिरहेको छ। उपचार चाहिँ सम्भव छ नि, उपचार सम्भव छ। तर अब यहाँ धेरै मान्छेहरूको एउटा चाहिँ नैराश्यता फ्रस्ट्रेसन के छ भन्दाखेरि उपचार गरे फेरि दोहोरिन्छ भन्ने कुरा छ है त। त्यसमा कतिपय अवस्थामा हामी आफै दोषी हौँ, किनकि हामीले जुन त्यसको चाहिँ प्रपर उपचार नगरेर भनौँ न मेडिकलहरूबाट आफै चाहिँ औषधिहरू किन्दाखेरि त्यस्तो तीन चार प्रकारको औषधि जुन अघि मिसाएको हुन्छ भने मैले यदि तपाईँलाई आगो निभाउनु छ भने त तपाईँले पानी हाल्नु पऱ्यो नि, अथवा स्याउलाले गएर चाहिँ खोसल्नु पऱ्यो नि। तपाईँले आगो निभाउनु छ, एक साइडबाट पेट्रोल हाल्नु भएको छ, एक साइडबाट पानी हाल्नु भएको छ, कसरी निप्छ त? अथवा तपाईँले चाहिँ कुनै सर्प समात्नु छ भने एकचोटिमा समात्नु पऱ्यो, घाइते भए त त्यो झन् भयानक कुरा आउँछ। भनेपछि यो दाँतहरू पनि हामीले इन्कम्प्लिट ट्रिटमेन्ट गर्ने अथवा चाहिँ तपाईँको अघि भने जस्तै कम्बिनेसन औषधिहरू लगाउँदाखेरि त्यो त्यस्तै घाइते सर्प जस्तो अथवा चाहिँ अघि हामीले भने जस्तै आगो निभाउनको लागि पानी र पेट्रोल हाले जस्तो भयो, झन् त्यसले चाहिँ फैलाउने बढाउने। र अघि पनि हामी कुरा गऱ्यौँ, 2-4 सय रुपियाँको औषधि हुनुले ठिक हुनु पर्ने ठाउँमा 2-4 हजारको औषधिको खर्चहरू हुने त्यसरी देखिन्छ। डाक्टर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अब हामी सामान्यतया छालालाई स्वस्थ तन्दुरुस्त राख्नको लागि चाहिँ घरमै बसेर के कस्ता उपायहरू अप्नाउन सकिन्छ भन्ने बारेमा 2-4 टिप्सहरू केही छन्? पहिलो कुरा, छालाको समस्या सबैलाई हुन्छ, हेलचक्राई नगरौँ। बेसिक कुरा जस्तो कि तपाईँको छाला सुक्खा छ भने तेल लगाउन मिल्छ, अथवा विभिन्न प्रकारको बजारमा बडी लोसन्सहरू मोइस्चराइजर्सहरू पाइन्छ, स्पेसली जाडोको टाइममा त्यो लगाउँ। अब चिल्लो छ भने मुख्य रूपमा यो किशोर किशोरीहरूमा डन्डिफोरहरू आउने हो, त्यसको लागि चाहिँ पर्याप्त रूपमा पानीले मुख धोयो भने पनि केही हदसम्म चाहिँ कन्ट्रोल हुनसक्छ। भएन, घरको घरेलु उपचारले ठिक भइरहेको छैन भने चिकित्सकको निगरानीमा चिकित्सकको परामर्शमा सही उपचार गरौँ, किनकि जटिलता पुगिसकेपछि पछि त्यसलाई जुन निराकरण गर्न जति गाह्रो हुन्छ, जटिलता नहुँदैखेरि उपचार गऱ्यो भने थोरै पैसामा थोरै लगानीमा थोरै इफोर्ट्समा पनि त्यो कुराहरू बचाउन सकिन्छ। र हामी कतिपय अवस्थामा विज्ञापनहरूबाट निर्देशित भएर अथवा लहै लहैमा लागेर हामी गलत कुराहरू गरिरहेका हुन्छौँ है त।
त्यो नहोस् भन्नको लागि चाहिँ आफूले पनि केही होमवर्क गरेर स्पेसियली संस्थागत उपचारहरू विभिन्न नेपालगञ्ज एरियामा मेडिकल कलेज छ, भेरी अस्पताल छ, त्यहाँ गएर आफ्नो चाहिँ विशेषज्ञ डक्टरहरूलाई भेट्यो भने धेरै हदसम्म यो कुरा निराकरण होला। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, आजको कार्यक्रम हेल्थ डेस्कको श्रृङ्खला यहीँनिर सकिएको छ। हामी अर्को हप्ता फेरि अर्को विशेषज्ञहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। अहिले भने हामी सबै बिदा चाहन्छौँ। नमस्कार।